नमस्कार, बिहानको प्रज्ञा प्रभाग साहित्यिक कार्यक्रममा यहाँहरू सम्पूर्ण श्रोता महानुभावहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो प्रज्ञा प्रभाग कार्यक्रममा म गीतकार रमेश चन्द्र अधिकारीको पहिलो स्पर्श गीत सङ्ग्रहको बारेमा यहाँ चर्चा गर्न गइरहेको छु। रमेश चन्द्र अधिकारीले 2073 सालमा प्रवचल साहित्यिक प्रतिष्ठान विराटनगरद्वारा गीत सङ्ग्रह प्रकाशित गरेका छन्। त्यसमा 46 गीतहरू सङ्ग्रह गरिएको यस कृतिमा रमेश चन्द्र अधिकारीले आफ्नो जीवनका अनुभूति, जीवनका भोगाइहरूको सम्पूर्णतालाई समेटेर गीतको रूपमा नेपाली साहित्यको क्षेत्रमा नयाँ आयाम थपेका छन्, नयाँ कृतिको जन्म दिएका छन्। उनी रमेश चन्द्र अधिकारीको यो कृतिको बारेमा म समीक्षा गर्न गइरहेको छु। आदरणीय साहित्यिक महानुभावहरू, रमेश चन्द्र अधिकारी विशेष गरी पत्रकारिताको क्षेत्रमा लामो समयदेखि काम गरिरहेका व्यक्तित्व हुन्। उनले पत्रकारिताको साथसाथै गीत लेखनमा, कथा लेखनमा, कविता लेखनमा उनको अभिरुचि पाइन्छ र उनको बारेमा कवि तुलसी दिवसले लेख्नुहुन्छ। तुलसी दिवसको नजरमा रमेश चन्द्र अधिकारी, रमेश चन्द्र अधिकारी साहित्यिक, सङ्गीत र पत्रकारितामा निरन्तर बगिरहने स्रष्ट हुन्। उनको पहिलो कृति पहिलो स्पर्शमा जीवनका भोगाइका क्रममा उपलब्ध गरेका दुःख सुख, पीडा, आशा, निराशाको सूक्ष्म अनुभूतिलाई जीवनसँग जोडेर आफ्नो भावनालाई गीत मार्फत अभिव्यक्त गर्न सफल भएका छन्। शैली सहज सुबोध भए पनि मानवीय सूक्ष्म अनुभूतिलाई प्रकटीकरण गर्न सफल गीतकार मूलत जीवनको उज्यालो पक्षको ओकालत गर्दै गहिरो रूपमा प्रस्तुत हुन सकेका छन्। उनको साहित्यिक कथाहरू गीत यात्राको निरन्तरताको शुभेच्छा गर्दछु। त्यस्तै कवि सुमन पोखरेलले रमेश चन्द्र अधिकारीको पहिलो स्पर्शको बारेमा नजिकबाट उनले यसको टिप्पणी लेखेका छन्। रमेश चन्द्रले पहिलो स्पर्शमै मानवीय संवेदनशीलताका विविध अवयवहरूलाई छाम्न सफल भएका छन्। गीत यसमा गीतका हरेक पृष्ठभूमि र स्वर नेपाली तथा नेपाली समाजमा बाँचेका प्रत्येक जीवनका अनुभूतिसँग बिहान बेलुका बिउजेका हरेक पलसँग जीवनका भोगाइहरूलाई भोग्ने क्रममा नियति उज्यालो अँध्यारासँग उनले यस गीतमा समेटेका छन् र ती भोग्नेहरू सबै बुझ्ने गरी लेख्न सक्नु पनि यस सङ्ग्रहको देखाइको मुख्य विशेषता हो। त्यस्तै गरी डाक्टर नवराज लम्साल शब्द शिविर काठमाडौँबाट रमेश चन्द्र अधिकारीको पहिलो स्पर्श कृतिको बारेमा चर्चा गरेका छन्, टिप्पणी लेखेका छन्। रमेश चन्द्र अधिकारी पत्रकारिता र गीत लेखनमा कलम चलाएका व्यक्तित्व हुन्। विशेष गरी पत्रकारिता र गीत क्षेत्रमा उनको लेखनको दोभान चल्छ। कानकुटाको सुरीले सल्लाहको फेदमा बसेर उनले देशप्रेम र मायाप्रति एवं निजी अपनत्वको अनुभूति गरेका छन्। पत्रकारिताको आँखाबाट समाचार नियालेको अधिकारीले आफ्नै आँखाले गीती कोमलताको मिहिन मैदानमा छामेका छन् र सङ्ग्रहमा गीती बगैँचा बुनेका छन्। विषय वैधता र भावना, कोमलता र सम्प्रेषण उनको विशेषता हुन्। उनी गीतकारको भिडमा बेग्लै उभिएका छन्। राष्ट्रिय भाव, समाजका समस्या र मानवीय भोगका अनुभूतिहरूलाई, बहुरूपी परिस्थितिहरूलाई
यतिकै श्रमाउने र उनले बनाएको माला समाजको आकृति हो। आज देशका लाखौँ तन्देरी परदेशीको बेलामा सल्लाहका फेदमा बसेर उनले कल्पेको देशको समृद्धि सल्लाहभन्दा कम अग्लो छैनन् भन्ने र कम शीतल दिने छैनन्। उनीहरूले उनको गीतले आफ्नो माटो छानेको छ। उनको आफ्नो गीतले समय र समयका स्पर्शलाई छानेको छ। यी सबै तन्नेरीहरूको साझा सपना र कसिलो देशभक्तिको सामूहिक दस्तावेज उनका यस कृतिमा पाइन्छन्। हो, रमेशको यस यात्रामा यति यात्राले पहिले स्पर्शको प्रारम्भ गरेको छ र यो निरन्तर जारी रहने विश्वासमा छ। डाक्टर नवराज लम्साल लेख्नुहुन्छ। यसै गरी साहित्यकार दिनेश अधिकारीले रमेशचन्द्र अधिकारीको पहिलो स्पर्श गीत सङ्ग्रहको बारेमा भूमिका लेख्नुभएको छ र रमेशचन्द्र अधिकारीको नजिकबाट दिनेश अधिकारीले लेख्नुभएका अनुभूतिहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। उज्यालो गीतकारको सम्भावना बगेको रमेशचन्द्र अधिकारीको बारेमा दिनेश अधिकारीले लेख्नुभएको भूमिकामा धनकुटाले आफ्नो कर्मभूमि बनाएर पत्रकारिताको क्षेत्रमा क्रियाशील युवक हुन् रमेशचन्द्र अधिकारी। सल्लेरी साहित्य सङ्गम धनकुटाका अध्यक्ष हुन् रमेशचन्द्र अधिकारी। विभिन्न सामाजिक संस्थाका पनि आबद्ध छन् रमेशचन्द्र अधिकारी। म यति बेला उनको प्रकाशोन्मुख पहिलो गीत सङ्ग्रह पहिलो स्पर्शको पाण्डुलिपि पढिरहेको छु। जीवन नै त नभनौँ जीवन सम्भवत गीत सम्भवत जीवनको आँखी झ्याल हो। जगत जीवनभित्र नै पर्छ। हरेक सृजना जीवनकै वरिपरि घुम्छन्। चाहे त्यो कविता होस्, चाहे कथा होस्, निबन्ध होस्, नाटक होस्, उपन्यास हो वा महाकाव्य होस्, यी सबै संवाद हुन् जीवनका। गीत तीमध्ये सबैभन्दा सरल संवाद हो। अनुभूति र अनुभवहरू सँगसँगै विचार र चिन्तनहरू अनि भावना र कल्पनाहरू पनि यसका स्रोतहरू हुन्। रमेशलाई प्रत्यक्ष रूपमा मैले चिनेको झन्डै एक वर्ष भयो। रमेशभित्र असल मान्छेको बास छ। असल मान्छे हुनुको अर्थ छ ऊ आफै मात्र चिन्तामा पुर्लकिँदैन, देश समाज र आफू जस्तै आम मान्छेको दुःख सुखमा आफूलाई बिर्साउँदछ। आफ्नो अनुभव र अनुभूतिलाई उसले अरूमा पगाल्न थाल्छ। रमेशभित्रको गीतकारको सम्भावना यस्तै बोकेको छ। उसको यस कृतिबाट उनका भावनाहरू यस प्रकार छन्। जता घुमौँ छाम्न पाऊँ मेरै देशको भित्ता, जता छामौँ छाम्न पाऊँ मेरै देशको भित्ता, अखण्ड होस् देश सधैँ नबाँडियोस् किता। यो देशको वर्तमान परिवेशलाई यहाँ बिम्बको रूपमा प्रस्तुत गरिएको छ। देश नकटुक्रोस् भन्ने एउटा युवा पिँढीको देशप्रेमको भावनालाई यसमा व्यक्त गरिएको छ। त्यस्तै हामी सँगसँगै हिँड्ने एउटै साझा बाटो होस् जता टेकौँ उतै भेटौँ आफ्नो देशको हाम्रो देशको प्यारो माटो होस् र माटोको माया र देशप्रेमप्रति भावनाहरू उनका गीतहरूमा स्पष्ट बोलेको पाइन्छन्। तर यी यस्तै चाहनाहरू छन् रमेशभित्र। तर जिन्दगी सधैँ सोचे जस्तो हुँदैन सबैको मन आफ्नै जस्तो पनि हुँदैन। चित्त नबुझ्ने कुराहरू धेरै छन् समाजमा। उनीहरूले पनि अनुभव गराएका छन्। जस्तै एउटा मान्छे कहिले गाली पाउँछ कहिले ताली पाउँछ। सज्जन मात्र भेटिन्न नै हुन्छन् यहाँ जाली र फटा। असल र खराबको बिम्बको बिचमा मान्छे बाँचेको छ, उभिएको छ, दुइटै अनुभूति उसले पाएको छ। यो सहरका मान्छेहरू मसँग डराउँदछन्। सहरको पाहुना हुँ तर लखेट्दै कराउँदछन्। असल र खराब चिन्न नसक्ने समाजभित्र बाँचेको अनुभूति र पीडालाई यसमा व्यक्त गरिएको छ। त्यस्तै जिउँदो छँदा घृणा गर्ने मरेपछि भजन यस्तो रित अन्त्य गर अब सबै सज्जन र समाजमा मृत्युपछि पूजा गर्ने संस्कारप्रति उनको दुःख व्यक्त पाइन्छ। र मान्छेले कर्मलाई भन्दा कर्मशील र जीवनलाई जीवनत्व दिने भन्दा
मृत्युपछि गरिने गुणगानको बारेमा उनको असन्तुष्टि व्यक्त गरेको पाइन्छ। त्यसलाई देशलाई रोटी बेली खाइसके खाजा एउटा फाली धेरै भए भुइँफुट्टा राजा। देशलाई रोटी बेली खाइसके खाजा एउटा फाली धेरै भए भुइँफुट्टा राजा र मान्छेहरू जुन अपेक्षा र आकाङ्क्षा साथ देश परिवर्तनको निम्ति ठुल्ठुला क्रान्तिहरू भए, ठुल्ठुला समाज परिवर्तनका निम्ति आन्दोलनहरू भए र हजारौँ मान्छेले शहादत प्राप्त गरे र त्यो हजारौँ मान्छेहरूको चाहना सपनाहरूलाई सपना पुरा गर्छु भन्नेले पुरा नगरीको परिवेशलाई यहाँ व्यक्त गरिएको छ। र मान्छेकै मन त हो, रमेशको पनि मन दुखेको छ। गाउँ र सहर बिचको भिन्नता सँगसँगै कतै आडम्बर कतै असमानतामा हामी पिल्सिरहेका छौँ। गणतन्त्रको मर्मलाई आत्मसात गर्न नसकिरहेको वर्तमानसँग कहालिएर कहालिएका हामीहरू तर यो दुःखको मन अझै दुखाएर वा भनौँ रोएर बस्छन् मानिसहरू, तर रमेश रोएर बस्ने पक्षमा छैनन्। सङ्घर्षलाई उनले जीवन ठानेका छन्। जीवन सङ्घर्ष हो, हरेक पाइलाहरूमा जीवन अगाडि बढेर जानुपर्छ, पछाडि फर्केर हेर्ने होइन। अगाडि झन् अगाडि बढ्ने प्रसान उत्साह उनले आफूभित्र हुर्काएको छन् र भन्छन्, हातबाट उम्किएको समयलाई खोज्दै खोज्दिनँ म, अब फेरि झुकेको परिवेश खोज्दिनँ म। जीवन त यात्रा नहो, उकाली ओह्राली भन्ज्याङ गर्दै पुगाउँला है फेरि देउराली। जिन्दगी त यात्रा नहो, उकाली ओह्राली भन्ज्याङ झर्दै पुगाउँला है फेरि देउराली। जीवनमा उकाली ओह्रालीको सन्दर्भहरू यहाँ जोडिएका छन्, दुःख र सुखको अनुभूतिहरू यहाँ जोडिएका छन् देख्दैछौँ। रमेशभित्रको गीतकार यसरी लड्दै सम्हालिँदै र उठ्दै एउटा यात्रा तय गर्न खोजिरहेको छ। अनन्त आकाशमा उज्यालोको प्रकाशमा ऊ अगाडि बढिरहेको छ। प्रणय प्रेरितका कुराहरू पनि छन्, मानव अधिकार, स्वतन्त्रताका, समानताका, शान्ति र चाडबाड र प्रकृति प्रेमको स्वरहरू मात्र होइन, भ्रष्टाचार कुरीति र आडम्बर विरुद्धको स्वर पनि उत्तिकै टटकारोसँग मुखारित भएका छन् रमेशका गीतहरूमा। स्वर सम्वादको अर्को नाम हो, स्वर सम्वादको अर्को नाम हो। त्यसकारणले रमेशका गीतहरूमा जीवनका बिम्बहरू पस्केका छन्, फुटकर रूपमा विभिन्न पत्र पत्रिकामा प्रकाशनमा आएका मात्र होइनन्, रमेशका केही गीतहरू रेकर्ड र प्रचार प्रसार पनि भइसकेका छन् र केही प्रतियोगिताहरूमा रमेशका गीत पुरस्कृत पनि भएका छन् र यो पटक गीत सङ्ग्रह नै प्रकाशनमा आउँदैछ र यसले गीतको रूपमा जीवनको संवादलाई निरन्तरता दिने रमेशको अटोटलाई पनि अभिव्यक्त दिएको छ भन्ने मलाई लाग्दछ। यिनै आधार र कारणलाई केलाउँदै जाँदा रमेशचन्द्रभित्र मैले उज्यालो गीतकारको सम्भावना देखेको छु। म चाहन्छु जीवनसँगै रमेशले गर्न थालेको गीतको यो संवादले निरन्तरता पाओस्। रमेशका गीतहरू रमेशकै जस्ता हुँदाहुँदै पनि यी हाम्रै मनका चाहना र भावना हुन् भन्ने हामीलाई लागोस् र गीतकार रमेशचन्द्र अधिकारीको परिचय अझै सुरिलो र टड्कारो हुँदै धनकुटा वा पूर्वाञ्चलको सीमा नागेर चारैतिर फैलिँदै जाओस्, यही मेरो शुभकामना छ। 2073 साल साउन 6 गते 32 पुतली काठमाडौँमा साहित्यकार दिनेश अधिकारीद्वारा रमेशको पहिलो स्पर्शक गीत सङ्ग्रहको भूमिकामा दिनेश अधिकारीले लेख्नुभएको यो विचार मैले यहाँहरूसँग त प्रस्तुत गर्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद।